दर्शकवृन्द नमस्कार। संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालमा हामी सूचना प्रविधिको प्रयोग, त्यसको विस्तार र प्रभावकारिताका बारेमा सामग्री प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, मुलुक सङ्घीय संरचनामा गइसकेको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनवटा तहमा सरकारहरू क्रियाशील रहेका छन् र यीमध्ये पनि स्थानीय तह भनेको चाहिँ जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो। स्थानीय तहले सूचना प्रविधिलाई कसरी अगाडि बढाइरहेको छ, यसको विस्तार र पहुँच चाहिँ कहाँ पुगेको छ, जसबाट सेवाग्राहीहरूले कस्तो खालको सुविधा प्राप्त गरिरहनु भएको छ, आजको श्रृङ्खलामा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष सामग्री प्रस्तुत गर्दछौँ। नेपाल अहिले सङ्घीय शासन प्रणालीबाट अगाडि बढिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनवटा सरकारको संरचना क्रियाशील हुँदा जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार भनेको स्थानीय तह नै हो। स्थानीय तहले प्रवाह गर्ने सेवा प्रत्यक्ष रूपमा नागरिकसँग जोडिएको हुन्छ। सोही कारण स्थानीय सरकारलाई बढी जिम्मेवार, पारदर्शी र जवाबदेही बनाउनु पनि उत्तिकै जरुरी छ। अहिले मुलुकमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका तथा महानगरपालिका गरी 753 स्थानीय तहहरू रहेका छन्, जसमा 293 नगरपालिकाको संरचना विद्यमान रहेको छ। यी सबै स्थानीय तहहरूले सूचना र प्रविधिका कुनै न कुनै माध्यमबाट आफ्ना सेवाहरू नागरिकहरूका बीचमा प्रवाह गरिरहेका छन्। झन्डै 20% नगरपालिकाले आफ्नो छुट्टै एप्लिकेसन तयार गरी प्रयोगमा ल्याएका छन्। यसै गरी सबैको आफ्नै वेबसाइट समेत सञ्चालनमा रहेको छ। कतिपयले सामाजिक सञ्जालका अन्य माध्यमहरू फेसबुक, युट्युब तथा ट्विटर समेत सञ्चालनमा ल्याएका छन्। अहिले चाहिँ नेपालको करिब 293 नगरपालिकामध्ये तपाईँको चाहिँ 20% नगरपालिकाहरूले आफ्नो चाहिँ एप बनाइसकेको छ र सबै नगरपालिकाहरूको चाहिँ वेबसाइट छ र अहिले भर्चुअल तपाईँको चाहिँ जमाना भएको हुनाले अब केहीले चाहिँ युट्युबमा तपाईँको अनि फेसबुक, ट्विटरहरू पनि बनाउन थालेको छ र धेरैजसो नगरपालिकाहरूले आफ्नो चाहिँ कर प्रणाली, हाम्रो चाहिँ नक्सा पास प्रक्रिया, हाम्रो चाहिँ प्रशासनिक प्रक्रियालाई चाहिँ डिजिटल सिस्टममा लाने कामहरू भइराखेको छ र नेपाल नगरपालिकासँगले अहिले चाहिँ स्मार्ट सिटी बनाउनुपर्छ, हाम्रो सहरहरू चाहिँ अहिलेको डिजिटल युग अनुसार हिँड्नुपर्छ, त्यसले हाम्रो चाहिँ कस्ट इफेक्टिभ पनि गर्छ र हाम्रो जनतालाई छिटोभन्दा छिटो सेवा सुविधा पनि पाउँछ भनेर हामीले यो काम चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय तहमा चाहिँ सुरु गरेका छौँ। नेपाल सरकारले पनि अहिले चाहिँ स्मार्ट सिटी बनाउने भनेर देशको चाहिँ 20 नगरपालिकाले बजेट प्रोभाइड गरेका छ र यही अनुरूप चाहिँ अहिले स्मार्ट सिटीको रूपमा चाहिँ हामीले नेपालको सहरहरूलाई लानका लागि काम गरिरहेका छौँ। लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्थामा रहेको स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। स्वाभाविक रूपमा स्थानीय तहबाट नागरिकका अपेक्षाहरू पनि उत्तिकै बढ्दो छ। उनीहरूसँग जोडिएका हरेक गतिविधिहरूलाई सहज ढङ्गले सम्पादन गर्नु स्थानीय तहको जिम्मेवारी र दायित्वभित्र पर्दछ। तर कतिपय अवस्थामा सूचना र प्रविधि मैत्री रूपमा आफ्ना कार्यक्रमहरू सम्पादन गर्न स्थानीय तहलाई केही चुनौती पनि देखा परिरहेको छ। अब अहिले चाहिँ नेपालमा तपाईँको चाहिँ पहिलो भनौँ न अब यत्रो लामो राजनीतिक परिवर्तनपछि स्थानीय सरकारको निर्वाचन भएको छ, हामीसँग चाहिँ धेरै जिम्मेवारी छ, कानुनहरू बनाउने, प्राप्त बजेट योजना तर्जुमाहरू गर्ने अनि त्यसलाई चाहिँ प्रविधियुक्त बनाउने कुराहरू हामीले गर्नुपर्छ। त्यसैले सबैले यसैलाई फोकस गरेर काम गरिरहेको त छैन, तर धेरैजसो सहरहरूले यसलाई चाहिँ प्राथमिकता दिएर काम गरिरहेको छ। अब कामका चुनौतीहरू अलिअलि छ, किनभने सबै नगरपालिका जनप्रतिनिधिहरूले त्यत्तिकै यो अहिले सूचना प्रविधिलाई चाहिँ बुझेर यसो गरौँ भन्ने हिसाबले जानेहरूको सङ्ख्या पनि एउटा छ र धेरैलाई चाहिँ हामीले
अबको जमानामा चाहिँ जनतालाई दिने सेवा प्रवाह चाहिँ सजिलो र छिटो पुर्याउने हो भने चाहिँ हामीले सूचना प्रविधि मार्फतै जानुपर्छ भन्ने हिसाबको अवेरनेसको मात्रा चाहिँ धेरै आएको हुनाले कामहरू चाहिँ क्रमिक रूपमा बढिराखेको छ। स्थानीय तहले सूचना प्रविधिलाई चुस्त र दुरुस्त राख्नको निम्ति सूचना प्रविधिसँग अभ्यस्त जनशक्तिको आवश्यकता पर्दछ। स्थानीय तहलाई प्रविधि मैत्री बनाउनको निम्ति पनि सूचना प्रविधिका जानकार जनशक्ति अहिलेको आवश्यकता हो। हाल झन्डै 58 नगरपालिकामा कम्प्युटर इन्जिनियरको व्यवस्था गरिएको छ। त्यसबाहेक देशका अन्य नगरपालिकामा पनि सूचना प्रविधिसँग विज्ञ जनशक्तिको व्यवस्थापन गर्ने तयारी भइरहेको छ। उनीहरूले नगरपालिकाको निम्ति आवश्यक पर्ने सफ्टवेयर निर्माण गरी प्रयोगमा ल्याउने काम गरिरहेका छन्। अहिले नेपालको चाहिँ 58 नगरपालिकामा त प्रत्येक नगरपालिकामा तपाईँको कम्प्युटर इन्जिनियरहरू नै छ र बाँकी 217 नगरपालिकामा सरकारले विभिन्न परियोजना मार्फत कम्प्युटर इन्जिनियरहरू प्रोभाइड गरेको छ र त्यसकारणले गर्दाखेरि जनशक्तिको समस्या चाहिँ होइन। हाम्रो चाहिँ समस्या के भने हामीले होलिस्टिक रूपमा चाहिँ सबै खालको स्थानीय सरकारको गतिविधिलाई सूचना प्रविधिसँग जोड्न चाहिँ हामी सकिरहेका छैनौँ र हामीले अहिले त्यो प्रक्रियामा चाहिँ छौँ त्यस कारणले गर्दा जनशक्तिको त्यति धेरै समस्या चाहिँ होइन। अब यो प्रविधिलाई जनप्रतिनिधिले बुझाउने, यो प्रविधिमा अभ्यस्त चाहिँ हाम्रो कर्मचारीले गर्ने र कर्मचारी र जनप्रति अभ्यस्त भएर मात्र हुँदैन, किनभने यसको लाभग्राही जो जनता छ उसले चाहिँ मेरो कर कति तिर्नुपर्छ, मैले कहिले कर तिर्ने हो, मैले नगरपालिका के सेवा प्राप्त गर्छ, कसरी प्राप्त गर्छ भन्ने कुराको सूचना चाहिँ प्राप्त गर्नेलाई पनि सूचना मैत्री बनाउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ। त्यो जनतालाई पनि प्रविधि मैत्री बनाइसकेपछि चाहिँ हामीले खोजेको जस्तो स्मार्ट सिटीको पूर्णता प्राप्त गर्छ। तर अब हामी अहिले प्रोसेसमा भएको हुनाले सिक्दैछौँ गर्दैछौँ। स्थानीय तहले प्रदान गर्ने सेवालाई सूचना प्रविधिको प्रयोगले सहज बनाइदिएको छ। खास गरी उनीहरूले प्रयोग गर्ने विभिन्न सफ्टवेयर प्रणालीले दैनिक प्रशासनिक कार्यलाई सहज ढङ्गले सम्पादन गर्न सघाएको छ। त्यसको साथै सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न पनि उत्तिकै छिटो र छरितो बनाइदिएको छ। हाम्रो धुलखेत नगरपालिकाको एप चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले नि पहिलोपटक नेपालको सरकारहरूको तर्फबाट बनाइदिएर हामीले प्रोभाइड गरेको, उहाँले नै उद्घाटन गरेको। त्यसबाट हामीले 6-7 कुराहरू हामीले अहिले पाइरहेका छौँ। नगरपालिकाको धेरै जसो मानिसहरूलाई सूचना दिने कुरा त्यसबाट प्राप्त भएको छ। अब हाम्रो जनताले कति कर तिर्नुपर्छ भन्ने कुरा त्यो एप्स युज गर्ने पछाडि थाहा हुन्छ। नगरपालिकामा के राम्रो काम भएको छ, के राम्रो काम भएन, के काम हुनुपर्छ भने जनताले त्यो एप्स माध्यमद्वारा नै हामीले चाहिँ गुनासो पोख्न सक्छ, हामीले गरेका सम्पूर्ण गतिविधिहरू उहाँहरूले थाहा पाउँछ। त्यसरी नगरपालिका र जनताको बिचमा हामीले मास स्केलमा जानका लागि चाहिँ यो एप्सले काम गरिरहेको छ। यो यसको बेनिफिट चाहिँ त्यो हो। अहिले नगरपालिकाले 16 ठाउँमा चाहिँ हामीले तपाईँको चाहिँ वाइफाई फ्री जोन बनाइदिएका छौँ। अब यो वर्ष हामी 16 ठाउँमा बनाउँछौँ। पर्यटकीय सहर भएको हुनाले यहाँको जनताहरूले त्यो वाइफाईको माध्यमद्वारा सूचना प्रविधिमा छिटो एक्सेस गराउने काम हामीले गरिरहेका छौँ। अहिले नगरपालिकाले 2 करोडको चाहिँ तपाईँको सिङ्गो नगरपालिकाभरि हामी चाहिँ यो सिसी क्यामेरा राख्ने र यो शान्ति सुरक्षाको प्रत्याभूत गर्ने हिसाबले काम गर्ने भनेर अहिले प्रदेश सरकार र सँग हामीले कुरा गरिरहेका छौँ। भन्दा यो चिजले त हामीले छिटोभन्दा छिटो सूचना पाउने काम गर्छौँ। सूचना पाइसकेपछि चाहिँ मैले के गर्नुपर्छ, मैले के गर्दाखेरि मेरो चाहिँ काम छिटोभन्दा छिटो हुन्छ भन्ने कुराको इम्प्याक्ट चाहिँ सुरु हुन्छ। त्यस कारणले हाम्रो पहिलो प्राथमिकता सूचना दिने, सूचना लिने, लिने र दिने कुरामा जे दायित्वहरू सृजना हुन्छ त्यो दायित्व चाहिँ जनताको खानेपानीका कुरा, भोलि स्मार्ट वाटरको कुरा आउनसक्छ, स्मार्ट हेल्थको कुरा आउनसक्छ, स्मार्ट चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको कुरा आउँछ, स्मार्ट तपाईँको सोलिड वेस्ट म्यानेजमेन्टको कुरा आउँछ। क्रमिक रूपमा हामीले जनतालाई दिने सेवा सुविधाहरूलाई टेक्नोलोजी मैत्री बनाइदिएर टेक्नोलोजी चाहिँ तपाईँको प्रयोग गर्न सक्ने जनताको क्षमता पनि विकास गरिदिनुपर्छ र हाम्रो सेवा सुविधा चाहिँ टेक्नोलोजी थ्रु गर्ने हिसाबले चाहिँ हामीले गयो भने हामीले चाहिँ क्रमिक रूपमा यो उपलब्धि चाहिँ हामीले जनताको बेनिफिटमा दिन सक्छौँ र संसारका विकसित देशहरूले यसैका माध्यमद्वारा चाहिँ आफूलाई बलियो बनाएको छ। दर्शकवृन्द, सूचना प्रविधिको जसरी विस्तार भएको छ कतिपय स्थानीय तहहरूले यसको व्यापक प्रयोग पनि गरिरहेका छन्। आफ्नै वेबसाइट निर्माण गर्नेदेखि लिएर आफ्नै छुट्टै एपहरू निर्माण गर्ने काम पनि भएका छन्, जसबाट स्थानीय तहले सेवा प्रवाह गर्न सहज भएको छ भने सेवाग्राहीहरूले पनि सहज ढङ्गले सेवा प्राप्त गरिराख्नु भएको छ। यस्तै उदाहरणसहितको एउटा विशेष सामग्री
अब हामी प्रस्तुत गर्दैछौँ। काठमाडौँ उपत्यकाभित्र पर्ने तीनवटा जिल्लाहरूमध्ये क्षेत्रफलको दृष्टिकोणले भक्तपुर जिल्ला अन्य जिल्लाहरूको तुलनामा सानो भए पनि ऐतिहासिक, सामाजिक, धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले ज्यादै महत्त्वपूर्ण रहेको छ। दुई नगरपालिका, 16 गाउँ विकास समिति भएको यस जिल्लालाई 2071 साल मङ्सिर 16 गति बसेको मन्त्री परिषदको निर्णयले गाविस विहीन भई जिल्लामा थप दुईवटा नगरपालिका सहित हाल 4 नगरपालिका रहने व्यवस्था गरिएको छ, जसमध्ये सूर्यविनायक नगरपालिका पनि एक हो। समृद्ध नगर, सुखी नगरवासी भन्ने नारालाई चरितार्थ गर्न नगरपालिकाले सूचना प्रविधिको प्रयोगलाई आधार मानेको छ। सम्पूर्ण वडामा हामीले यहीँबाट कुन कुन सेवा ग्राही आए र के काम हुँदैछ भनेदेखि प्रत्येक वडा 10 वडामा हामीले चाहिँ नि नगरपालिकाबाटै हेर्ने गरी एउटा यी मेरो रुममै छ, सिसिकाबाट जडान गरेको छ, उहाँबाट हेर्ने पनि गराएका छौँ। र यो नगरपालिकामा कुन कुन कोठामा कुन कति सेवा गरेका छन् र को आएका छन् भने पनि हामीले यहाँबाट हेर्ने एउटा सिस्टम बनाएका छौँ सेवा प्रवाहमा। र अर्को यी हाजिरी को कति बजी आयो भन्ने कुरा यी हाजिरीबाट गर्ने प्रणाली पनि गरेका छौँ। र सम्पूर्ण स्कुल, हाई स्कुल, माध्यमिक स्कुलमा पनि हामीले त्यो व्यवस्थापन गरे यी हाजिरी गरेका छौँ। र अब स्कुलहरूमा पनि हामीले ती कति विद्यार्थी आयो, कति शिक्षक को आयो भन्ने कुरा पनि हामीले अब त्यो तयारी गरेका छौँ। र रासो सफ्टवेयरबाट लिने सम्बन्धमा मूल कुरा हामीले पुरानो शैलीमा रासो लिँदाखेरि त्यसमा थपघट पनि हुने सम्भावना बढी चाहिँ थियो। अहिले हामीले रासो चाहिँ नि हामीले डिजिटल प्रणालीबाट लिन थालिसकेपछि त्यसले गर्दाखेरि पारदर्शिता पनि भयो र यथार्थ पनि भयो र कति उठ्यो कहाँ उठ्यो भन्ने कुरा पनि चाहिँ नि भयो। र अर्को चाहिँ नि व्यवसाय दर्ता पनि हामीले यिनैबाट व्यवसाय दर्ता गरे पनि कतिले दर्ता गरे के गरे पनि हेर्ने कुरा पनि भयो। र अर्को हामीले लेखामा सबै चेकहरू हामीले सफ्टवेयरबाटै गर्ने भयौँ। हामीले लिखितम धनीका नाम भन्ने पहिलाका कुराहरूले गर्दाखेरि कति कहाँ अहिले तपाईँ हेर्न सक्नुहुन्छ कति हाम्रो खातामा पैसा छ, कति चेक काट्यो, के गयो भन्ने कुराहरू त्यो मिलाउनलाई एक महिना चाहिने जति यहाँ कारोबारै रोक्यो। अब त्यो मिलाउन त अलिकति टाइम लाग्ने नै रहेछ, त्यो छ। र सामाजिक सुरक्षा भत्ता सम्बन्धी पनि हामीले के गरेका छौँ भनेपछि अब 70 वर्ष पुगेको अब कतिजना थपिएको भन्ने कुराहरू उहीँबाट केन्द्र सरकारले यहाँ सोहीमा नगरपालिका कतिवटा थप भन्ने पनि हेर्ने कुराहरू पनि हामीले गरेका छौँ। सूचना र प्रविधिका माध्यमबाट नगरपालिका अन्तर्गत रहेका 10 वडामा सेवाग्राहीहरूले कसरी सेवा प्राप्त गरिरहेका छन् भन्ने बारेमा नगरपालिकाबाटै अनुगमन गर्न सकिने व्यवस्था गरिएको छ। यसको निम्ति प्रत्येक वडामा सिसी क्यामेरा जडान गरिएको छ। यसरी जडान गरिएका सिसी क्यामेराका माध्यमबाट आवश्यकीय रूपमा प्रत्येक वडाका गतिविधिहरू, सेवाग्राहीहरूले प्राप्त गरिरहेका सेवाका बारेमा नगरपालिका कार्यालयले अनुगमन गरिरहेको छ। यसको साथै सामाजिक सुरक्षाका विभिन्न गतिविधिहरूका बारेमा समेत डिजिटल प्रविधि मार्फत आवश्यक अध्यावधि गर्ने काम भएको छ। ई अटेन्डेन्स स्टार्ट गरेको छौँ, त्यसमा चाहिँ हाम्रो एउटा सफ्टवेयर छ, ई पेरोल भन्ने सफ्टवेयरबाट चाहिँ हामीले यसरी कर्मचारीहरू चाहिँ हामीले दुईवटा इन टाइम र आउट टाइम दुईवटा टाइम चाहिँ उहाँहरूको रेकर्ड गर्छौँ। यसरी यो सफ्टवेयरबाट चाहिँ इन टाइम र आउट टाइम कति बेला हाजिर गर्नुहुन्छ र कति बेला हाजिर गरेर जानुहुन्छ त्यो चाहिँ हामीले यसरी यहाँ लिस्ट गरेर शाखा अनुसार सबैजना कर्मचारीहरूको चाहिँ यसरी मैले हेर्ने गरेको छु। अब यो चाहिँ मन्थली पनि, डेली पनि, इयरली पनि हेर्न मिल्छ। अनि लिभहरू चाहिँ हामीले यहाँ पहिला रेकर्ड गरेको हुन्छौँ, कुनै सार्वजनिक बिदा भएको दिन, फेस्टिभलहरूको बिदा भएको दिन पनि त्यो चाहिँ पहिले नै सेट गरेर यसरी यो चाहिँ सफ्टवेयर चलाउने गरेका छौँ। अब जस्तै कोही कर्मचारीको त्यो खाली भएको केसमा चाहिँ मैले यहाँबाट फोन गरेर सोध्छु किन त्यहाँ हुनुहुन्न, बिदामा हुनुहुन्छ या फिल्ड जानुभएको छ, त्यो सबै कुराहरू चाहिँ त्यहाँबाट इन्फर्मेसन लिने गर्छौँ। यो बाहेक अर्को भनेको चाहिँ हाम्रो यो पञ्जीकरण विभागको वेबसाइट, यसमा गएर चाहिँ हामीले यो सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता भनेर यो हेर्छौँ। यसमा चाहिँ हामीले अब हाम्रो चाहिँ वडा सचिव स्थानीय पञ्जीका अधिकारी हुनुहुन्छ, अब वडा सचिव चेन्ज भएको केसमा चाहिँ हामीले त्यो स्थानीय पञ्जीका अधिकारी पनि चेन्ज गर्नुपर्ने हुन्छ। सो उहाँको आइडी पनि हामीले यहाँबाट अनि चेन्ज गर्छौँ। जब वडा सचिव चेन्ज हुनुहुन्छ उहाँको आइडी, उहाँको नम्बरहरू राखेर त्यो उहाँको आइडी चेन्ज गर्नुपर्ने हुन्छ। एउटा काम त्यो गर्छौँ।
अनि अरु काम भनेको चाहिँ सामाजिक सुरक्षा भत्ता कसले कति पाइरहनु भएको छ, के कारणले कसैको रेकर्ड नभएको हुन सक्छ, कति पाइरहनु भएको छ, ज्येष्ठ नागरिक हुनुहुन्छ कि कुन किसिमको भत्ता पाइरहनु भएको छ, त्यो सबै इन्फर्मेसन चाहिँ हामीले यसबाट हेर्ने गर्छौँ। नगरपालिकाको आय स्रोत भनेको नगरपालिकाभित्र सङ्कलित राजस्व नै हो। यसलाई पारदर्शी, चुस्त र दुरुस्त राख्नको निम्ति विशेष सफ्टवेयरको व्यवस्था गरिएको छ। यो सफ्टवेयरका माध्यमबाट हरेक दिन प्रत्येक वडाबाट सङ्कलित राजस्व र शीर्षकका बारेमा जानकारी लिन सकिन्छ। यसको अनुगमन र नियमन गर्ने कार्य नगरपालिका कार्यालयले गर्दछ। यसबारेमा प्रारम्भमा यसका प्रयोगकर्ता र कर्मचारीहरूलाई आवश्यक प्रशिक्षण पनि प्रदान गरिएको थियो। पहिला यो सफ्टवेयरलाई चाहिँ इन्स्टल गऱ्यौँ सबै वडाहरूमा हाम्रो नगरपालिकामा। त्यसपछि राजस्वमा काम गर्ने सबै कर्मचारीहरूलाई हामीले ट्रेन गऱ्यौँ यो कसरी चाहिँ चलाउने भनेर उहाँहरूलाई ट्रेनिङ दियौँ होइन। अनि ट्रेनिङ दिइसकेपछि चाहिँ उहाँहरू त्यो रसिद काट्नलाई सक्षम हुनुभयो। हामीले ट्रायल पनि गरेर हेऱ्यौँ र अहिले चाहिँ सबैजना एकदम त्यसमा त्यस्तो खालको सामान्य प्रब्लम त कहिलेकाहीँ आउँछ, टेक्निकल कुरा हो यो, कहिलेकाहीँ सफ्टवेयर नचलिदिने, कहिलेकाहीँ ढिला हुने, त्यस्तो चाहिँ हुन्छ। अन्य अरू कुराहरूमा चाहिँ यो प्रभावकारी रूपमा नै अहिले चलिरहेको छ। नगरवासीले विभिन्न सेवा लिए बापत नगरपालिकालाई राज्यले तोकेको कर प्रणालीलाई व्यवस्थापन गर्न डिजिटल प्रणाली अपनाइएको छ। यसको निम्ति विशेष सफ्टवेयर निर्माण गरिएको छ। प्रत्येक वडामा जम्मा भएका कर कुन शीर्षकमा कति जम्मा भयो भन्ने बारेमा नगरपालिकाबाट नै हेर्न सकिने व्यवस्था मिलाइएको छ। यसले नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूबाट जम्मा भएको करको पारदर्शिता कायम हुने भएको छ भने राजस्व चुहावटलाई पनि नियन्त्रण गर्न सघाउ पुर्याएको छ। त्यहाँ जे छ ती हुनु पर्यो, त्यसले त्यहाँबाट बिल निक्लिन्छ। अब त्यसमा त कसरी अनुमति गर्न सक्छ र सक्ने सम्भावना भएन। नत्र बिल काट्ने ठाउँमा प्रणालीमा हो भने त चलाख मान्छेले त एक ठाउँमा कार्बनै नराखिदिने, माथिबाट काटिदिन सक्ने, बुझाउने ठाउँमा उसले नदिन पनि सक्छ, जे पनि गर्न सक्छ। जस्तो अब मालपोतको कुनै दस्तुर लिनु पर्यो वडाले भन्यो भने बिल त चाहियो, बिल त डिटेलबाट सरेर गएपछि निक्ल्यो, त्यहाँ इन्ट्री भयो। अब त्यो उसमै लेख्ने हो भने त बिल नलिन नि सक्छ नि। त्यस कारणले पारदर्शी पनि हुन्छ यो प्रणालीले, चुहावट चाहिँ रोक्छ र कर्मचारीलाई होस् चाहे जनप्रतिनिधि होस् त्यो अनुशासन लाग्छ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। नगरपालिकाले डिजिटल प्लेटफर्म मार्फत सेवाग्राहीहरूलाई सेवा प्रदान गर्दा सेवाग्राहीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुँदै आएका छन्। यसबाट सेवाग्राही र नगरपालिका दुवैले प्रत्यक्ष रूपमा लाभ लिइरहेका छन्। सेवाग्राहीहरूले सेवा चुस्त र दुरुस्त पाउन थालेका छन् भने समयको पनि बचत हुन थालेको छ। यता नगरपालिकाले पनि हरेक दिनको राजस्व सङ्कलनको विवरण तुरुन्तै प्राप्त गर्न थालेको छ। त्यसको साथै नगरपालिकाभित्र सुशासन र प्रभावकारी सेवा प्रदान गर्न समेत सघाउ पुर्याएको छ। पहिलाभन्दा पक्कै पनि अलिक सहजता छ, किनभने सबै अहिले डिजिटाइज छ। अब यसको लागि म अझ यसलाई मोर एडभान्स गर्नको लागि अनलाइन पे हुन्छ नि, अनलाइनबाट इपे, विभिन्न पे मिडियाहरू छन्, त्यसबाट गर्न सक्यो भने अझ राम्रो हुन्छ। किनभने यो त अहिले व्यक्ति यहीँ आएर ट्याक्स तिरेर लाइन लागेर गर्नुपर्ने हुन्छ। मेरो एउटा सुझाव हो यसलाई चाहिँ, पहिला चाहिँ अब सबै चाहिँ रेकर्ड राखेर, रेकर्ड हराउने यस्तो हुन्थ्यो नि, डम्पिङ गर्ने, कहाँ रेकर्ड राखेको छ भन्ने, अहिले अनलाइनमा ठ्याक्कै थाहा हुन्छ। तिरेको रसिदहरू कम्प्युटर र सर्भरमा बस्ला, त्यो चाहिँ ठ्याक्कै थाहा हुने सजिलो हुन्छ अहिले चाहिँ। अब कहिलेकाहीँ चाहिँ सफ्टवेयर अब सबैतिर चल्दाखेरि कहिलेकाहीँ ढिला कहिलेकाहीँ हुनसक्छ, त्यो समटाइम है, त्यो सधैँ हुँदैन। तर अहिले पछिको हिसाबले चाहिँ अब यो पक्कै पनि सेवाग्राहीको लागि पनि, अब उहाँहरूलाई पनि सोध्नुहोस् यहाँहरूले, तर मलाई लाग्छ सबैजना यसप्रति चाहिँ खुसी नै छन्। सूचना प्रविधिको प्रयोगलाई सूर्य विनायक नगरपालिकाले प्रयोगमा ल्याएको छ। यद्यपि सूचना प्रविधिको प्रयोगको पहिलो चरणमा रहेको नगरपालिकाले यो सेवालाई अझ विस्तार गर्ने लक्ष्य लिएको छ। खास गरी सूचना र प्रविधिको उच्चतम प्रयोग गरी सेवाग्राहीलाई बढीभन्दा बढी सेवा सहज र छिटो उपलब्ध गराउने लक्ष्य नगरपालिकाले लिएको छ। नगरपालिकाले अब घरबाटै सम्पूर्ण राई रकम तिर्ने कुराहरूमा व्यवस्थापन गर्न यहाँ आउने नपर्ने, जस्तो बत्तीको पैसा तिर्दाखेरि मिलाएको जस्तै हामीले पनि अब त्यसमा फर्को मार्न बिस्तारै लाग्छौँ। त्यसलाई छुट्टै एपहरू एप हामीले राख्ने तयारीमा, अब नगरसभाबाट बजेट छुटेर हामी गर्छौँ।
सूचना प्रविधिको प्रयोगले स्थानीय तहबाट सेवा प्राप्त गर्ने सेवाग्राहीहरूलाई केही हदसम्म सहजता अवश्य पनि भएको छ। तर पूर्ण रूपले यसको प्रयोग र उपयोग गर्न सक्षम जनशक्तिको व्यवस्थापन गर्नु पनि उत्तिकै जरुरी छ। सेवा प्रदायक स्थानीय तह र सेवाग्राही नगरवासीले पनि सूचना प्रविधिको बारेमा आवश्यकीय जानकारी र शिक्षा लिएर त्यसको सदुपयोग गर्न सकेमा सूचना प्रविधि मैत्री स्थानीय शासनलाई व्यावहारिक रूपमा रूपान्तरण गर्न सघाउ पुर्याउने देखिन्छ। दर्शकवृन्द, सूचना प्रविधिको प्रयोगमा जसरी विस्तार भइरहेको छ, हरेक तह र तब्कामा यसको प्रयोगमा पनि व्यापकता आएको छ। कतिपय सन्दर्भमा जीवनशैलीलाई यसले सहजीकरण पनि गरिदिएको छ भने सँगै सूचना प्रविधिको उचित प्रयोगका कारण धेरै क्षेत्रमा सहजता पनि आएको छ। कतिपय स्थानीय तहहरूले आफूले सूचना प्रविधिको उच्चतम प्रयोग गरेका कारण नै आफ्नो सेवा प्रवाह गर्न सहज भएको छ। हवस् त, आजको श्रृङ्खला यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।